रिभर्सको प्रक्रिया के भयो त्यो विषयमा सत्य तथ्य बुझ्नु। पत्रकार मित्र उहाँलाई तनाव नदिऊ, काँचको छुरा जस्तो टुक्रा टुक्रा भएर टुक्रिनु भएको होइन, फुटेको हाँडीलाई तपाईँ टेप लगाएर जसरी टाल्न सक्नुहुन्न, टुटेको सम्बन्धलाई पनि तपाईँ जोड्न सक्नुहुन्न। म चाहन्छु अहिले त मैले राम राम भनिरहेको छु, यो सम्बन्ध जसरी पनि टिक्नुपर्छ, आज यदि डिभोर्स भएन भने नि भयो भने त बेलुका जाने निराश हुने कठिन भएर भन्ने बाहेक केही विकल्प हुँदैन। आज यदि यो सम्बन्ध डिभोर्स भएन भने हामी प्रयत्न गर्नेछौँ उनीहरूलाई मिलाउने, किनभने रात बिते अग्रा पाउँछ, हप्ता दस दिनमा प्याचअप गराउन सकिन्छ। ल मैले जेबी बहिनीलाई सिधा फोन गरिरहेको छु अहिले, डिभोर्सको प्रक्रिया के भयो त्यो विषयमा सत्य तथ्य पत्रकार मित्र उहाँलाई तनाव नदिऊ, किनभने यति बेला मैले बुझेसम्म उहाँ जिल्ला अदालतमा पुग्दै हुनुहुन्छ अथवा पुगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो विचाराधीन मुद्दाको विषयमा जो आज किनारा लाग्छ भनेर विश्वास गरिएको छ, यो विषयमा हामी पछि सत्य तथ्य सम्भवतः तपाईँको यो भिडियो आइन्छ उहाँको डिभोर्स कानुनी रूपमा टुङ्गिएको हुनसक्छ। आज टुङ्गिएन भने सम्भवतः 5 बजी पछि हुन त 7 बजीसम्म पनि अदालती प्रक्रिया चालु नै हुन्छ, तर आज टुङ्गिएन भने अब 1 हप्ता 10 दिन पर सर्छ र यो डिभोर्स टर्न पनि सक्छ। जस्तो 1 वर्षदेखि होइन, जस्तो जेरीजीको चाहिँ 1 वर्षदेखि भनौँ न, हाम्रो छेत्री सर जो गायक हुनुहुन्छ उहाँहरूको यो जुन सम्बन्ध 1 वर्ष अगाडिदेखि चाहिँ चिसोपन आएको भन्ने विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ भिडियोहरूको, मैले भिडियोहरू पनि केही हेरेको थिएँ, के भन्नु चाहिँ विषयमा 1 वर्ष अगाडिदेखि नै सम्बन्धहरू बिग्रिँदै आइरहेको भन्ने कुरा छ। पहिला यो सम्बन्धको विषयमा अलिकति चर्चा गरौँ। सबैले मुना मदन अथवा रोमियो जुलियट लैला मज्नु जस्तो जोडी भनेर यत्र तत्र सर्वत्र प्रशंसित जोडी हो हामी प्यारी बहिनी जेरी यानि कि बबिता बानिया र शङ्कर छेत्री बिचको यो जोडी, एउटै प्रोफेसन एउटै पेसा एउटै क्षेत्रको यो जोडीलाई मान्छेले उदाहरणीय जोडीको रूपमा लिन्थे। जेरी जो बबिता भनेर चर्चित गायिका हुनुहुन्छ उहाँको समाजमा अहिले एउटा जुन सामाजिक सञ्जालमा भनौँ स्पेसली भिडियोहरू आइरहेको छ, उहाँको सम्बन्ध अहिले चिसिने भन्ने क्रम भन्ने कुराहरू पनि आइरहेको छ, अदालतमा मुद्दा परिरहेको भन्ने कुरा छ, उहाँहरू छुट्न चाहिरहनु भएको भन्ने कुरा छ, के हो सर खास यो वास्तव होइन? चिसो तातो नरम गरम भन्ने आफ्नो ठाउँमा होला, तर सम्बन्ध महत्त्वपूर्ण कुरो भनेको कुनै पनि सम्बन्ध काँचको छुरा जस्तो टुक्रा टुक्रा भएर टुक्रिनु भएको होइन, फुटेको हाँडीलाई तपाईँ टेप लगाएर जसरी टाल्न सक्नुहुन्न, टुटेको सम्बन्धलाई पनि तपाईँ जोड्न सक्नुहुन्न। हुन त अलिकति मलाई लेट भिटेर केही भन्न दिनु होला, मैले जेबी बहिनीलाई भेटेको भनेको एउटा लोकदोहोरी सम्बन्धी कार्यक्रममा कृष्ण कडेलजीको, म पनि त्यहाँ खास जस्तो जेरीजी खास तपाईँको नजरमा चाहिँ कस्तो हुनुहुन्छ? खर प्रष्ट ए एकदम तगडा, वा दोहोरीमा सम्भवतः अहिले कसैले पनि जित्न सक्दैन, किनभने त्यो प्रेजेन्स अफ माइन्ड त्यो प्रत्युत्पन्न मति तत्काल जवाब दिने उहाँको चुट्की बजाएको भरमा विपक्षीलाई हराभरा तोरीको फुल दिउँसै जनतालाई देखाउने क्षमता छ। जस्तो मलाई निकट अतीतको याद हुन्छ, भिडियो पनि म तपाईँलाई पठाइदिन सक्छु, इन्द्रेणीको भिडियो हेर्नु होला, त्यहाँ जेबी बहिनीले आफ्नो काउन्टर पार्टलाई बिचरा कस्तोसँग चकित बनाइदिनु भयो भने बिचरा छत्रजी आफै तगडा गायक हुनुहुन्छ, उहाँ रुनु न हाँस्नुको अवस्थामा पुग्नु हो। जेबी भनेको लाइभ दोहोरी कि नायिका लेजेन्ड, उनको कुनै जोडै छैन भनिदिन्छु, असाधारण किसिमको गायिका। र उहाँको पछिल्लो समय केही समय यता मैले गाइबे गइबे यताउता पत्रकार मित्रहरूबाट यही फिल्डका मान्छेहरूबाट सम्बन्धमा तितोपन आयो, तिक्तता आयो, यो सम्बन्ध टिक्दैन कि भनेर शङ्का गरिरहेको कुरा सुनेको थिएँ। अब यो जे होला बाटो हिँड्ने बटुवाको कुरा भनेर मैले एक कानले सुने अर्को कानले उडाइदिएँ, तर तथ्य त यथार्थ रहेछ, अहिले आएर भित्रभित्रै भुसको आगो जस्तो सल्किएको यो सम्बन्ध टुट्न लागेको बेलामा बहुप्रचारित हो। खास गरी यो विषय कसरी आयो भने हाम्रो लालीग्रास टिभीको मित्र हुनुहुन्छ कमल सरगमजी, उहाँसँग हिजो मेरो लामो कुराकानी भयो, अहिले पनि मैले अपडेट लिएको थिएँ। कमल सरगमजीले एउटा स्ट्याटस राख्नुभयो, अबको केही समयपछि नेपालको एउटा टप लोकदोहोरी जोडी टुट्दैछ, यो समाचार आउँदैछ भन्ने बित्तिकै त सबले कमेन्ट कुदाए, ए त्यो जोडी भनेको त जेरी र शङ्करकै हो भनेर। मलाई पनि ताजु लाग्यो, हुन त गाइरहेको गइरहेको सुनेको थिएँ, अनि मैले तत्काल फोन गरेर बुझ्ने चेष्टा गरेँ, उहाँ खासै बोल्न चाहनु भएन।
र नभन्दै पछि त जेरी रुँदै कराउँदै भाप पियल भएर एकदम भक्कानिएर अदालत गएको फुटेज आउन थाल्यो भोलिपल्टदेखि। र यो डिभोर्स फाइल भएको भनेको अस्ति बिहिबार थर्सडे। अब बिहिबार डिभोर्स फाइल भयो, प्रायः कतिपय सम्बन्धहरू चाहिँ जुन दिन फाइल भयो त्यही दिन समाप्त हुन्छ। तर त्यो दिन न्यायाधीशले सोद्धाखेरि एउटा दुईवटा क्वेसनहरू सोध्ने प्रक्रिया हुन्छ कानुनमा। तपाईँहरू के राजी खुसीका साथ एकअर्कासँग छुट्टा भिन्दी भएर बसेको हो, माना चामलको कुरा मिल्यो, अंशमण्डाको कुरा मिल्यो भनेर सोध्ने हुन्छ त्यहाँ। एकदम फिल्ममा जस्तो अर्डर अर्डर श्रीमान योर अनर भनेर पुरा फिल्मी मिजाज हुँदैन। न्यायाधीश महोदयको अगाडि कति रुन्छन्, कति कराउँछन्, कति हाँसी हाँसी डिभोर्स गर्छन्, होइन, त्यस्ता दृश्यहरू देखिन्छ। अनि त्यसपछि त्यहाँ उहाँहरूलाई सोधियो, म पनि एउटा साथीको डिभोर्स गर्दाखेरि त्यहाँ पुगेका थिएँ कि एकचोटि के हुँदो रहेछ भन्ने दृश्य मैले देखाएको छु। अनि त्यसपछि उहाँहरूको एउटा कागज मिलेन भन्ने बहाना हो या यथार्थ थाहा छैन, त्यो दिन मृत्यु हात फर्काइदियो। धेरैले त्यही बिहिबारै उहाँहरूको डिभोर्स हुन्छ र अब वेबसाइटमा पनि सूचना आउँछ भनेर उहाँहरूको आँखा टट्याएका थिए त्यो न्युज पढ्नको लागि, किनभने हामी कहाँ पोजिटिभिटी भन्दा पनि नेगेटिभिटी बढी बिग्छ। तर त्यो दिन उहाँहरूको डिभोर्स भएन, मान्छेले कल्पना गरेका थिए आवश्यक कागज मिलाएर शुक्रबार डिभोर्स हुनेछ। शुक्रबार पनि भएन, उहाँहरू अदालतै जानु भएन, भित्रभित्रै कुनै खिचडी पाकेको छ कि स्याटरडे अदालती प्रक्रिया नै हुँदैन। आज सन्डे आइतबार यतिखेर 3 बजेको छ तपाईँसम्म कुराकानी गरिरहेको छु र तपाईँहरूले हतार गरेर भिडियो हाल्नुभयो भने पनि, यदि डिभोर्स हो भने त्यहाँ डिभोर्स हुनु र तपाईँको भिडियो हाल्नु एकैचोटि हुनेछ। कुनै दैविक चमत्कार प्रलय भएर यो डिभोर्स भोकिन पनि सक्छ, किनभने म तपाईँलाई भन्छु मैले त कामना गरेको छु 33 कोटी देवता भाक्या छु। कुनै सर एउटा कुरो के सोध्न मन लाग्यो भने, जस्तो उहाँहरूको एउटा बच्चा पनि छैन, उहाँहरू छुट्नुभन्दा आफ्नै त्यो बच्चाको अनुहार हेरेर मिलेर बस्न सक्नुहुन्न? एकदम सही कुरा भन्नुभयो तपाईँले। ती फुल जत्तिकै कहिले सुन्दर नानी, उनीहरूको प्रेमको निशानी, उनीहरूको मुख हेरेर, उनको मुख हेरेर पनि यिनीहरू मिलेर बसेको राम्रो। मेरो त सुझाव छ, अहिले पनि मलाई आशा भरोसा विश्वास के छ भने, ऊ ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्ट हेमिङवेको एउटा कथाको चमत्कार जस्तो, कतै उनीहरू मिलेर त फर्किने होइन। हुन त हेर्नुहोस्, कागजमा डिभोर्स भएको सम्बन्ध पनि कता कता प्याचअप भएको भन्ने सुनिन्छ, जस्तो बलिउडमा ऋतिक रोशन र सुजैनको अहिले पनि प्याचअप भइरहेको छ भन्छन्। अब भोलि एन्जेलिना जोली र ब्राड पिट पनि मिल्दिने हो कि हलिउडमा, र रामकृष्ण ढकालको निलमको पनि त्यस्तै भएको होइन र कागजमा त उनीहरू टेक्निकल कारणले, त्यो सम्पत्ति आदि इत्यादिको कारणले गर्दाखेरि, लालीगुराँस फाइनेन्सको लफडाको कारण कागजमा डिभोर्स गरे, तर टेक्निकली डिभोर्स हो, जस्तो जिपी र उषाको पनि त्यस्तै हो भन्छन्। व्यवहारिक रूपमा उनीहरू पति पत्नीको स्ट्याटसमा छ भनेर कतिपयले शङ्का गरिरहेका छन् यो विषयमा, एक्चुअली आई कान्ट से। तर मैले तपाईँलाई के भन्न चाहन्छु भने, कुनै पनि सम्बन्ध टुट्नु हुँदैन, फुटेर होइन जुटेर अगाडि बढेको राम्रो। जस्तो कि तपाईँलाई थाहा छ, शङ्करजीको नाममा जुनकुरी रोधीघर दर्ता छ, जेरीले चाहना रोधीघर चलाउँछन्, उनीहरू आआफ्नै रोधीघरहरू अथवा उनीहरू आआफ्नै दोहोरी साझहरू अहिले खडा गरेर अगाडि बढिरहेका छन्। यसको मतलब उनीहरूले डिभोर्सको प्रक्रिया त व्यवहारिक रूपमा सुरु गरेका रहेछन्। अब डिभोर्स कसले चाहन्छ, शङ्का गरेका छन् मान्छे, यसको सम्बन्ध बढी डिभोर्स हुँदाखेरि शङ्कर खुसी हुनेछन् रे, मलाई थाहा छैन। जेरीले आफ्नो साथी सर्कलमा मलाई ज्यादती भयो, कुटपिट भयो, निलदाम हुने गरी, सुम्ला उठ्ने गरी कुटियो, शङ्का गरियो, होइन उनले भनेको आफ्नो साथी सर्कलमा मदिरा सेवन गरेर निजले मलाई हात हाले भनेर उनले भनेकी रहेछन्। अब जेरीको पनि स्वभाव के छ भने, एउटा आगो हुँदा एउटा पानी हुनुपर्ने, हुन त यो जातीय कुरा गरेको होइन, दुवैमा छेत्री झोक हो, दुवै छेत्रीको बच्चा खर ब्लड होइन, अब को भन्दा को कम, पर्सनालिटी क्लास हो, इगो टसल हो, यसै पनि अर्को कुरा, एउटै फिल्डका मान्छेहरूको सम्बन्ध टिक्न बहुत मुस्किल हुन्छ, त्यो पनि सेलिब्रिटीहरू कला फिल्डको। तपाईँलाई थाहा छ नि त, वर्षा शिवाकोटीको अस्ति भर्खर बिहा भएको होइन, वर्षा शिवाकोटीको अस्ति भर्खर विवाह हो, तर आज विवाहको भोज खाएको सम्झना सेलाएको छैन, उनीहरू माइनर हार्ट एट्याक भइसक्यो, व्यवहारिक हिसाबले छुट्टा बिन्दी भयो जस्तो छ, डिभोर्सको फाइल गरेका छन् कि छैनन् त्यो कुरा चाहिँ थाहा भएन। उनी अमेरिकाबाट नेपाल फर्किसकेकी छिन् वर्षा। भन्नाले कलाकारहरूको जीवनमा यो उतार चढाव किन, गायक गायिका निखिल उप्रेतिकै भनौँ न, उनले झन्डै झन्डै हाडनाता पर्ने बहिनी पर्ने कोपिला उप्रेतीसँग लगनगाँठो गाँसे, त्यो सम्बन्ध धेरै टिकेन, सञ्चितासँग गए उनी होइन, अहिले मोटिभेसनल स्पिकर जस्तो यति लामो लामो दारी पालेर अरूलाई उपदेशमा अर्दि दिँदै हिँड्नु भएको छ निखिल। त तपाईँलाई मैले एउटा कुरा प्रष्ट के भनौँ भने, जेरी मेरो त बहिनी जस्तो हो नि त, अझ गोर्खा मेरो ससुराली भएको नाताले साली जस्तो भन्न पनि पाउँछु मैले,
तब म उनका बहिनी नै मान्छु, म उनको हातबाट भाइकी टिका लगाउन पनि तयार छु, म छेरी बहिनी भाइ वा शङ्कर भाइलाई कोर जोरी बिन्ती गर्न चाहन्छु, कृपया अझै पनि समय छ, मौका आउँछ फर्किँदैन, भएको कुरो फर्किँदैन, तपाईँहरूले यो नाजुक सम्बन्ध अहिले तरवारको धारमाथि उभिएको त्यो सम्बन्धलाई कृपया नटुटाउनु होला, किनभने कठै भएर हेर्नुहोस् त तपाईँको त्यो नानीले भोलि प्रश्न गर्न सक्छन्, बाबा मम्मी तपाईँहरू एक ठाउँमा किन नबस्नु भएको भन्दा तपाईँहरूको जवाब के हुनेछ, समयले जवाब माग्नेछ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अब यहाँ जस्तो न्यायाधीश महोदयले अंशभण्डाको कुरा कागज मिलाओ भने आऊ कि हामीलाई त थाहा हुँदैन नि सबै कुरो, त्यसको लागि त माना चामलदेखि अंशभण्डाका कुराहरू क्लियर कट लेखिनुपर्छ, त्यो नाबालिकाको हकमा भोलि एडल्ट भइसकेपछि कति सम्पत्ति दिने, उनीहरूले कति डिभिजन गर्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ, कि नलिनीले मलिन्न भन्नु पऱ्यो, होइन भने अंशको कुरा किटान गरेर लेखिएन भने डिभोर्समा त्यहाँ न्यायाधीशले सदर गर्दैनन्, त्यसलाई फेरि इजलासमा पठाइदिने कुरा हुन्छ। र अर्को कुरा के हुन्छ भने जस्तो दुई पक्षलाई न्यायाधीश महोदयले सोध्नुहुन्छ, स्पेसली केटी पक्षले एकछिनको लागि जेबीले रुँदै मेरो त मन थिएन के गर्ने, उहाँले पीडा दिनुभयो यस्तो भयो उस्तो भयो भनेर भनिन् भने ल मिलेर आउनु भनेर पठाइदिन सक्छन् है न्यायाधीशले, यस त्यो पनि हुनसक्छ, केटा पक्षले चाहिँ म मिल्न चाहन्छु भन्दा पनि अलि अप्ठ्यारो हुने, केटी पक्षले खास गरी केटीप्रति उदार छ हाम्रो मुलुकी होइन यो हाम्रा कानुन नियमहरू, त्यस कारण महिला मैत्री कानुनले महिलालाई स्पेसल छुट पनि दिएको छ, र त्यो अन्तर्गत जेरीले यदि जोरी खोजेको हो भने आज पनि डिभोर्स हुने छैन, म यो ठोकुवाका साथ भन्छु, तर साँच्चै जेरी डिभोर्स गर्नै जान्छन् भने अहिलेसम्म अदालत पसेको नपसेको थाहा छैन, पत्रकार मित्रहरू त्यही पोलिटिकल्सहरू वरिपरि बसेको भन्ने खबर पनि मलाई उहाँहरूले दिइरहनु भएको छ, तर आज डिभोर्स भएन भने रात बिते अग्राह पलाउँछ, जे पनि हुनसक्छ, दैविक चमत्कार न्यायको मन्दिर रूपी न्यायालय र भगवान रूपी न्यायाधीश भगवानको चमत्कारले यो सम्बन्ध 1% नटुटिकन जुट्न पनि सक्छ, किनभने जुट्नुपर्छ, म त कामना गर्छु 33 कोटि देवता भाग्छु, मैले त धुप हालिरहेको छु, किन टुट्ने जेरी बहिनी त्यति तगडा, मैले उहाँको पारिवारिक जीवन राम्रो होस् भनेर धुप हाल्छु, र यदि आज टुटेन भने नि पुण्य गौतम जयकिशनहरू यो सम्बन्ध जोड्नको लागि, तोड्न होइन जोड्नको लागि, दुइटालाई मिलाउनको लागि मध्यस्थताको रूपमा हामी खुब मेहनत गर्नेछौँ, यो त्यहाँ कति खल्लो हुने हो, जस्तो बजारमा मैले एउटा हावा सुनेको थिएँ आज बिहान 9 बजेमा थियो, पुण्य सर र जयकिशन बस्ने चाहिँ उहाँहरूलाई मिलाउनु र उहाँको घरमा आज जाँदै हुनुहुन्छ अरे भन्ने कता कता हल्ला सुनेको थियो, के यो सत्य हो? सबै कुरा मिडियामा खुलासा नगर्नु, तथ्यहरू आउँदै जान्छ, परिणाम आएपछि यो कुरा सुखद हुन्छ, हामीले प्रयत्न चाहिँ काफी हदसम्म गरेका छौँ। अब हेर्न सबैको घरसँगमा है भन भन भाइ हो देउसी रे, ए राम्री भन देउसी रे भन्ने स्वर गुन्जिएको बेला उहाँको आँगन त एकदम खल्लो खल्लो रित्तो रित्तो होला नि त, यसपालि बडो अनौठो किसिमको इन्भाइरोमेन्ट होला, कठै गरायो जोडी नटुटोस् भनेर धेरैले कामना गरिरहेका छन्, र मदिरा खाएर शारीरिक हिंसा गरेको हो भने त्यो कुरा एकदमै गलत छ जसले गरे, र जेरी यो सम्बन्धबाट सबभन्दा दुखी छिन् टुट्दा भन्ने कुरा पनि, जुन गायिकाको तर्फबाट भएको तपाईँको दुइटैको सल्लाह गरेर भयो या के भयो, म भन्दैछु तपाईँलाई यसको पनि रहस्यको भेद खोल्न बाँकी छ, जेरी बढी भावबिहल भएको छ, नै रुँदा रुँदै बेहोस भएको कुरा छ, तर शङ्करको अनुहारमा मन्द मुस्कान छ है, फेरि शङ्कर छेत्री जो नेपालगञ्जमा एउटा कुरा त्यसरी पनि म भन्दिनँ, यो अदालतले ठहर गर्ने कुरा हो, यस विषयमा म आजासु हुनु छैन, किनभने उनीहरूले 5 वर्षीय प्रेम सम्बन्धलाई रिलेसनसिपमा विवाहमा परिणत गरेका, अझ के भनिन्छ भने जेरीले विवाहको 6 महिनामा बच्चा जन्माइन्, अक्सर 9 महिना 10 महिना बढीमा 10 महिनामा बच्चा जन्मिन्छ, छिटोमा 7 महिना पृथ्वीनारायण शाह 7 महिनामा जन्मिएका थिए भनिन्छ, 9 महिना के अरे 6 महिनामा जन्मिएको भन्ने बित्तिकै त उनीहरूको रिलेसनसिप पहिल्यैदेखि थियो फिजिकल, र त्यसपछि उनीहरूले विवाह गर्नुपर्ने जरुरी थियो, उनीहरू 76 सालमा विवाह बन्धनमा बाँधिन्छन्, अहिले त 79 साल नै भयो, 80 साल पनि लागेको छैन, त्यस कारण 3 वर्ष नपुग्दै काँचको चुरा जस्तो धुजा धुजा भएर यो सम्बन्ध टुटेको छ, टुट्न लागेको छ भनौँ न, चमत्कार भएर यो सम्बन्ध बच्यो भने सबभन्दा बढी खुसी म हुनेछु। जस्तो चलचित्र क्षेत्रमा होइन कोही अब यतिखेर चौकीमा हुनुहुन्छ, कोही कारागारमा हुनुहुन्छ, स्पेसली भन्नुपर्दा सेलिब्रिटीहरू, कसैले बलात्कारको आरोप लागेको छ, कसैले के लागेको छ, कसैले के लागेको छ, यो चलचित्र क्षेत्रमै किन यस्तो बारम्बारहरू प्रहारहरू भइरहेको छ होइन, यो पनि एक प्रकारको प्रहारै भन्न चाहन्छौँ हामी होइन, कसैको परिवार छुट्टिनु, कसैको परिवारमाथि यस्तो भनौँ न ठुलो
भूकम्प आउनु भनेको त पक्कै पनि राम्रो होइन, यो कहाँनिर चाहिँ यस्तो भइरहेको छ, चलचित्र क्षेत्रमा किन यस्तो भइरहेछ? प्राय चलचित्र क्षेत्र अथवा कला सङ्गीत क्षेत्रकै मान्छेको डिभोर्सको कुरा संसारमा यहाँ मात्र होइन बढी हाइलाइट हुन्छ र प्रचारित हुन्छ र यो क्षेत्रमा छिटो छिटो धेरैभन्दा धेरै डिभोर्स पनि भएको छ। यो क्षेत्र कस्तो पऱ्यो भने प्राय म यसो हेर्छु इमोसनल मान्छे पनि भरि भगाउँछ, बिन्दास हर्फन बल्ला, कसैको आदेशमा अन्डरमा नभाउने, आफ्नो मनको परेवा जता पनि उडाइदिने, अथवा कोसँग भेटेर कतिखेर लभ पर्छ कतिखेर ब्रेक हुन्छ, अब भनौँ न यही सम्बन्धमा पनि तिस्रा कौन तेस्रो को भाइरस छिर्यो जसको कारण जेरी र शङ्करको सम्बन्धमा खटपट आयो भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। मलाई थाहा छैन एक्चुअली आई डोन्ट से, म केही पनि कुरा भन्न सक्दिनँ के भएको कसो भएको अन्दाजमा अजासु भनेर भन्नु पनि हुँदैन, या कतिपयले शङ्काको तुफान चङ्गा उडाइरहेको तपाईँले देखिरहनु भएको छ, या पक्कै पनि तेस्रो पक्ष हामी भएकै हुनाले उनीहरूको प्रेम अथवा उनीहरूको विवाहमा खटपट भयो, तेस्रो पक्षको घुसपेट भयो, यता भयो कि उता भयो कि दुवैतिर भयो कि यो रहस्यको गर्भभित्रै छ। अब मैले तपाईँलाई सिनेमा लाइनको कुरा भन्न चाहन्छु, या कसको कतिखेर कोसँग लभ पर्छ, कतिखेर ब्रेकअप हुन्छ, कतिखेर फेरि लभ पर्छ, यो केही ग्यारेन्टी नहुने हो। अनि ब्रेकअप भएको सम्बन्धमा पनि प्याचअप भएको उदाहरणहरू जस्तो ऋतिक रोशन र सुजैन त लगभग लिभिङ टुगेदर रिलेसनमा फेरि बलिउड नेपालमा पनि त्यस्तो भएको छ, रामकृष्ण ढकाल र निलम्बकै कुरा त्यो गर्छन् नि त मान्छेहरू। यो के हुन्छ भने पहिलो कुरो कलाकारहरू दिलबाट चल्छन् दिमागबाट कम चल्छन्, लामो कुरा सोच्दैनन्, शारीरिक आकर्षणमा बहकिन्छ। धेरैजना भनौँ न एक प्रकारले हेर्ने भने अहिले समाजमा सेलिब्रिटी मात्रै नभएर यस्तो अहिले भनौँ न जस्तो छुट्टा नाम पारपाचीको स्पेसली यो एउटा कता कता फेसन सरको भइरहेछ कि भन्ने हाम्रो समाज कतातिर हो नि। अब तपाईँले अहिले सन्दीपको कुरा गर्नुभयो, त्यो बेग्लै प्रकृतिको केस हो, तर आज सन्दीप डिप डिप्रेसनमा गएको अथवा उनी गहिरो डिप्रेसनमा फसेको कुरा पनि त मिडियामा आइरहेछ, उनले आत्महत्या नगरून् हरेस र चरेस दुवै खानु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। खैर यो विषयमा हामी आज इन्टरप्रिटेसन गर्ने छैनौँ, चर्चा गर्ने छैनौँ। यो कला फिल्डमा हुन त अरू फिल्डमा पनि डिभोर्सहरू भइरहेछ, यो चर्चा पो हुँदैन त। कलाकारहरूको हरेक कुरो ल्याम लाइटमा हुन्छ, डिम लाइटमा हुँदैन, उनीहरूको बिहानदी क्यामेरा कमै हुन्छ, उनीहरू क्यामेरा सामुनै सबै गतिविधि गरिरहेका हुन्छन्। जस्तो मनोज गजरेलको विवाह दोस्रो विवाहभन्दा ज्यादा पपुलर के भयो, उनको डिभोर्स भयो, डिभोर्सको चर्चा बढी भयो नि त, अनि हामी कहाँ नेगेटिभ कुरा बढी फैलिन्छ एउटा। दोस्रो कुरो के छ भने कलाकारहरू मैले भनिहालेँ लगन खेलमा भेट्छन्, धुली खेलमा गएर प्रेम गरिसक्छन्, अनि नगरकोट गएर सिन्दुर हाल्छन्, अनि दुई महिना तिन महिनापछि खटपट सुरु हुन्छ। याद गर्नु होला लङ टाइमसम्म सोच्ने, त्यही भएर एरेन्ज म्यारिज बढी टिक्ने हो नि त गन्धर्व विवाह। यो लभ विवाहमा अब लभको पिरियडमा जुन तारा झारिदिन्छु भन्ने कमिटमेन्ट गरेका हुन्छन्, अनि त्यसपछि रिलेसनमा रहँदा के हुन्छ बङ्गारा जाने कुरा आउँछ। पहिला फिल्मी मिजाजबाट सोध्छन्, अब सँगै बसिसकेपछि त फिल्मी कुराहरू हराउँछ, रियलिस्टिक लाइफमा जाने साथीको याद दिलाइदिनु भयो त बङ्गारा जाने भन्दाखेरि होइन, अब यो त उहाँभन्दा धेरै अगाडि आएको, मैले किन प्रसङ्ग जोडेँ उहाँको पनि कुनै बेला यस्तै केस व्यक्तिगतमा नजाउँ, एभ्रिथिङ इज पोसिबल इन वार एन्ड लभ भनिन्छ नि, अनि यहाँ चाहिँ विवाह कसो हुने डिभोर्स कहिले हुने भन्ने कुराको कुनै हिसाबै छैन, चाहे भुवन केसीको हेर्नुहोस् उही महानायक राजेश हमाल चाहिँ कन्ट्रोभर्सीमा जोडिनु भएको छैन, नत्र भने अब यही नेपालमा मैले कति कलाकारको नाम लिइसकेँ होइन, सम्बन्धहरू किन नाजुक छन्, किन टिकिरहेका छैनन्। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, जस्तो लङ वाक टु फ्रिडमका लेखक नेल्सन मण्डेलाको पनि त सम्बन्ध टुटेर बुढेसकालमा चौथो विवाह भएको थियो, बिन्नी मण्डेलासँग टुटिसकेपछि घानाको राष्ट्रपतिको विधुवासँग उहाँले बिहा गर्नुभएको थियो। इभन तपाईँले हेर्नुहुन्छ भने प्रेसिडेन्ट सी जिनपिङ चाइनाका सर्वशक्तिमान राष्ट्रपति कम्युनिस्ट पार्टीका महासचिव, उहाँको पनि त अहिले अलिक जवानी घर्किसकेपछि पहिला डिभोर्स भएको थियो, विवाह भयो नि त, उनीहरूको प्रेमको निशानीको रूपमा एउटा सुमो एकदम सुन्दरी छोरी छिन्। भ्लादिमिर पुटिनको पनि डिभोर्स भएको छ, डिभोर्स हुँदैमा आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टरको भूकम्प पनि जाँदैन, त्यसलाई धेरै ठुलो विपत्तिको रूपमा आधी तुफानको रूपमा पनि लिनु भएन। तर एउटा कुरा के भने अक्सर कला फिल्डमा चाहिँ यो नर्मल कुरो मानिँदो रहेछ कि, प्रेम हुनु, विवाह गर्नु, सिन्दुर हाल्नु, मङ्गलसूत्र लगाउनु, डिभोर्स गर्नु, फेरि अर्को सम्बन्धमा सम्बन्ध जोड्नुभन्दा पहिला धेरै कुराहरू सोच्नुपर्छ भन्ने हजुर। तर प्रायः हाम्रो यहाँ सेलिब्रिटी हो चाहे हाम्रो नेपाली समाजमा चाहिँ धेरैजना चाहिँ उतिखेर चाहिँ एकदम राम्रो लागिसकेपछि विवाह गर्ने र पछि गएर
एज सुन एज पसिबल भनौँ न, छिटोभन्दा छिटो उनीहरू चाहिँ छुट्टिएको धेरै यो आएको छ क्या, बाहिरिएको छ। ए साथी, सेलिब्रिटीहरू जब सेलिब्रिटी हुन्छन् नि उनीहरूलाई इमेज स्टाटसको ख्यालै हुँदैन, याद गर्नु होला। अर्को कुरो के छ भने, कलाकारहरूको दिमागबाट भन्दा ज्यादा दिलबाट सोच्छन्, बढी भावुक हुन्छन्, वस्तुवादी हुँदैनन्। उनीहरू एक हिसाबले छिटो छिटो निर्णय गर्छन्, हतारमा निर्णय लिने, फुर्सदमा पछुतौली काम गर्ने हुनाले अलिकति सङ्कटमा परेका हुन्। जहाँसम्म मलाई लाग्छ, अब जेरी र शङ्करको यो बहुचर्चित सम्बन्ध, तपाईँको विचारमा के हुन्छ होला? ठ्याक्कै अन्तिममा अन्तिममा भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्। 99.9% यो सम्बन्ध टुट्छ, मैले जति कामना गरे पनि, धुप हाले पनि 0.1%, कहिलेकाहीँ 0.1% हाबी भएर 100% पुग्न सक्छ। दैविक चमत्कार भएर आज डिभोर्स भएन, अथवा उनीहरू डिभोर्स नगर्ने निष्कर्षमा पुगे भने यो सम्बन्ध जोगिन सक्छ। तर अहिले उनीहरू नाजुक तारेभिरमा घटघटाइरहेका छन्। म चाहन्छु, अहिले त मैले राम राम भनिरहेको छु, यो सम्बन्ध जसरी पनि टिक्नुपर्छ। आज यदि डिभोर्स भएन भने नि, भयो भने त बेलुका जाने, निराश हुने, कठै बरा भन्ने बाहेक केही विकल्प हुँदैन। आज यदि यो सम्बन्ध डिभोर्स भएन भने हामी प्रयत्न गर्नेछौँ उनीहरूलाई मिलाउन, किनभने रात बिते अग्रा पाउँछ, हप्ता 10 दिनमा प्याचअप गराउन सकिन्छ, दुइटालाई मिलाउन सकिन्छ। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। कोही किन बर्बाद होस् भन्ने एङ्गलबाट सोचौँ है। जेरी र शङ्करको सम्बन्ध लगभग टुटिसक्यो भन्दा हुन्छ, तर दैविक चमत्कारले, भगवान्ले यो सम्बन्ध जोगाइदियो भने सबभन्दा बढी खुसी म हुनेछु। आई विल बी द ह्याप्पी, आई विल बी ह्याप्पी। थ्याङ्क यू, धन्यवाद।